काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंकले सुर्खेतको वीरेन्द्रनगर, बाँकेको चप्परगौडी, लमजुङको बेसीसहर र नुवाकोटको बट्टारमा नयाँ शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। सञ्चालनमा आएको वीरेन्द्रनगर शाखाको उद्घाटन वीरेन्द्रनगर नगरपालिकाका मेयर देवकुमार सुवेदी, चप्परगौडी शाखाको उद्घाटन नेपाल राष्ट्र बैंक नेपालगञ्ज कार्यालयका नायब निर्देशक नारायण पोखरेल, बेसीसहर शाखाको उद्घाटन बेसीसहर नगरपालिकाका मेयर गुमान सिंह अरियाल र बट्टार शाखाको उद्घाटन विदुर नगरपालिकाका मेयर सञ्जु पण्डितले गर्नुभएको थियो। देशभर 72 शाखा र 18 एटिएम मार्फत आफ्ना ग्राहकलाई बैंकिङ सेवा प्रदान गर्दै आएको गरिमा विकास बैंकले निकट भविष्यमा देशका विभिन्न स्थानमा नयाँ शाखा स्थापना गर्ने भएको छ। पछिल्लो समय गरिमा विकास बैंक शाखा विस्तारमा आक्रामक रूपमा अघि बढेको छ।